आइसके साथीहरु बन्द रहेछ कि आज ढल्न मात्रै हेलो गुड मर्निङ साथीहरु वेलकम ब्याक टु माई च्यानल। हजुरहरूलाई मेरो ब्लगमा फेरि पनि स्वागत छ। म फेरि आइसकेको छु नयाँ ब्लगको साथमा अनि नयाँ दिन, यति राम्रो दिन। म साथीहरु मैले किन यसरी हिँडिराखेको छु भन्दाखेरि चाहिँ म जाँदैछु बनिङ। किन जाँदैछु त भन्देखि चाहिँ मेरो घरको इन्डोर प्लान्टहरुमा चाहिँ एकदम मसिनो भुसुनाहरु आएको छ साथीहरु, तिनीहरूले सखाप पारिसक्यो। त्यही भएर म त्यसको लागि चाहिँ औषधि लिनको लागि चाहिँ बनिङ जाँदैछु। लेट्स गो बनिङ है त। अब यो रोड क्रस गर्नुपर्ने हुन्छ किनभने मलाई उता ग्लेनवे जानको लागि झ्याउ लागेर उता जग्गामा जाँदैछु म। कस्तो आवाज आइरहेको छ होला है गाडीहरुको, त्यही त। अनि यहाँबाट म यो हाइवेको एक्जिट हो, एक्जिट इन्ट्री यहाँबाट हो। अनि यहाँबाट क्रस गर्नुपर्ने हुन्छ। गाडी आएकै छ साथीहरु, गाडी रोकिन्छ अनि म क्रस गरेर ट्रेन चढ्न जान्छु। ट्रेन चढ्नको लागि चाहिँ यता जानुपर्ने हुन्छ क्या अलिकति। काम छु मैले क्रस गरेँ साथीहरु। यस्तो बिजी रोडलाई मैले क्रस गरेर म चाहिँ पारी आइसकेको छु। अनि साथीहरु मलाई एउटा कुरा भन्न मन थियो कि हजुरहरूलाई, के भन्देखि नि मैले चाहिँ लास्ट विक भ्लग हालेको थिएँ हैन। अनि भ्लग त हालेँ तर कपिराइट लाग्यो के साथीहरु। कपिराइट लगाएर मैले डिलिट गरेँ। अनि फेरि त्यो कपिराइट लागेको के अरे गीतलाई चाहिँ मैले डिलिट गरेँ, फेरि पनि कपिराइट लाग्यो के। फेरि अपलोड गरेको थिएँ, फेरि पनि कपिराइट लाग्यो। त्यही भएर चाहिँ मैले छोडिदिएँ, योपालि भ्लग नहालौँ भनेर चाहिँ भ्लगलाई नै डिलिट हानिदिएँ मैले। तारारारा त्यही हो साथीहरु, मेरो भ्लगमा कपिराइट लाग्यो। त्यो शिव परियारले, समीक्षा अधिकारीले गीत गाएको गीतहरुमा हल्का सानो क्लिप हालेको थिएँ, तै पनि आई डोन्ट नो किन है कपिराइट लाग्यो कि। त्यही हो। अब यहाँबाट ट्रेन स्टेसन जानलाई चाहिँ 5 मिनट लाग्छ। म हिँड्दैछु, बाटो चाहिँ यस्तो छ। Oh my god साथीहरु गाह्रो पर्यो नि। म ट्रेन स्टेसन गएको है, ट्रेन स्टेसन नै बन्द रहेछ कि आज त। अनि फेरि म फर्केर ग्लेनवे आएँ साथीहरु, हिँड्दै 10 मिनट। ट्याक्कै एउटा रोटी पाकेँ आज मेरो। ट्रेनको सट्टामा चाहिँ बस रहेछ। अनि म यहाँ बस कुरिराखेको अहिले चाहिँ। उफ, चाँडै गएर चाँडै आउँछ भनेको झन् ट्रेन नै हो भएको क्या, ट्रेन नै रहेनछ। अनि म बस चढेर जान लागेको फेरि के गर्नु। बस आइसक्यो साथीहरु। मान्छे कोही छैन, जब वान स्टप हुँदा मात्रै हो। के भइरहेको छ आज मलाई साथीहरु, के भएको छ मलाई आज। म अब यहाँ ढल्न मात्रै बाँकी छ साथीहरु। म बस चढेर आएँ हैन, त्यो बस स्टप नै क्रस गरेर यता आइसकेछु। म धन्न खुसी गर्नु पुग्दिनँ कि साथीहरु। के गर्नु, फेरि झरेर फेरि म रिटर्न हुन लागेको साथीहरु अर्को बसमा। के गर्नु र जिन्दगानीमा आज मेरो छुट्टी। बसमा हिँड्दा मेरो जिन्दगी सकिने भयो साथीहरु। म फेरि बस चढेर फर्किन लागेको। ए भाइ मारो मुझे।
पागल हुन मात्रै मागिन्छ आज फेरि यहाँ बस कुरिरहेको छ साथीहरू बनिङ पुग्नलाई आज मलाई 2 घन्टा लाग्ने भयो बस चढेर म फेरि ब्रड मेडल आइपुगेँ अब यहाँबाट बनिङ जान्छु जहाँ मन लाग्यो त्यहीँ जान्छु घुम्दै हिँड्छु अब म यस्तो बनाइदेखा क्या यहाँनिर चाहिँ बाटो चाहिँ यो क्या तल चाहिँ रोड छ हेर्नु न यस्तो छ क्या तल चाहिँ रोड छ अनि हामी माथिबाट हिँड्ने ठाउँ यस्तो दामी छ है ला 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 साथी म चाहिँ अहिले मलमा आइसकेँ हिँड्न यहाँनिर कस्तो छ ईद मुबारक के माथमा जान लागेको अहिले चाहिँ यसो हेरिदिउँ न होइन के छ तर के माथि भन्दा पहिला म बनिङ गएको ठिक हो यार म बनिङ जान्छु पहिला सुन्नु फाइनल्ली आफ्टर 3 आवर म आइसकेको छु बनिङ टाढा मेरो यो पछाडिको चाहिँ बनिङ हो बनिङ वेयर हाउस कति ठुलो हुन्छ कि यो बनिङ फेरि यहाँभित्र होइन तपाईँले जे पनि पाउनुहुन्छ क्या जे पनि घर बनाउने सामानदेखि लिएर इलेक्ट्रोनिक फार्मिङ एभ्रिथिङ सबै कुरा पाउनुहुन्छ लेट्स गो एन्ड चेक आउट चाहिँ सेक्रेटरीलाई गाडी गरिरहेको छ एउटा केटीले त्यो लामो छ यो हँसिरोमा चाहिँ त्यो माखा मार्ने कुरा खोज्छु यहाँनिर चाहिँ बिउहरू पनि पाइन्छ कि यस्तो म यता धनियाँको बिउ लिएर जान्छु मैले पहिला पनि लगाएको थिएँ कोरिएन्डरको बिउ चाहिँ तर उम्रिएन कि मैले रोप्न नजानेको होला त सायद मैले चाहिँ लिइसकेको छु यो चाहिँ फ्लाइको लागि त्यो मसिनो भुसुनाको लागि चाहिँ स्टिकर हो यसले यो राखेर मार्न पर्ने हुन्छ अनि हेर्नु न यहाँ प्लान्ट के गर्नु साथीहरू आएपछि सबै कुरा लिएर जान मन लाग्छ कि नो मनी यस्तो राम्रो राम्रो प्लान्टहरू छ है के गर्नु यसो हेर्दा लान मन लाग्छ हेऱ्यो भने आम्मामा कति महँगो छ कि पहिला त $100 थियो है अहिले त जम्मा $19 रहेछ होला बनिङमा आउने अनि केही पनि नलिकन जाने नो वे म यहाँ त एउटा प्लान्ट राम्रो रोज्छु अनि एउटा प्लान्ट लिएर जान्छु ल साथीहरू मलाई होइन यो प्लान्ट कस्तो लान मन लागेको थियो कि यो पिच लिली तर कति रे भन्नु त 49 नो सक्दिनँ म साथी त्यो चाहिँ मलाई नलाने भएँ म त्यही लैजान्छु मन्स्टर साथीहरू मैले यो प्लान्ट किनेँ फाइनल्ली बनिङमा त्यसलाई अरू बेलामा $100 आज जम्मा $20 वाट के भयो यस्तो राम्रो छ फेरि मैले यो किनिसकेँ अब यसको लागि चाहिँ म एउटा गमला किन्छु त्यो केमारमा है त सेल अहिले थकेलायो बस्नु पऱ्यो साथीहरू मैले गमला पनि किनिसकेँ गमला चाहिँ कस्तो किनेँ भनेर म हजुरहरूलाई घर गएर देखाउँछु बेला मैले चाहिँ गमला पनि किनिसकेँ अनि एउटा स्ट्यान्ड पनि किनेँ गमलाको लागि अनि म घर जान लागेको बस चढ्नको लागि चाहिँ 2 मिनट जति हिँड्नुपर्छ अनि घर गएपछि भेटौँला म चाहिँ घर आइसकेँ भर्खरै है म लास्टै थाकेँ आज त म धेरै हिँडेर अनि मैले कस्तो ल्याएको छु भने गमला चाहिँ
कस्तो ल्याएको छु के साथीहरू। अनि मैले चाहिँ गमला कस्तो ल्याएँ त भनेदेखि चाहिँ मैले चाहिँ गमला यस्तो खालको ल्याएको छु। यो चाहिँ टिनको हो, यस्तो छ। 3टा लिएर आएको छु कि मैले, 3वटा। एउटा चाहिँ यसको लागि, यसमा चाहिँ मैले गमला हालेको छैन। अनि अर्को भन्नुहुन्छ भने यसको लागि म त्यो मैले ल्याएको मोन्स्टरमा चाहिँ त्यो माटो निकालेर त्यसलाई फेरि नयाँ माटोमा चाहिँ रोपिदिन लागेको। यस्तो गरिसकेँ मैले यहाँनिर। यो हालेर मैले मिक्स गरिसकेँ यो माटोलाई चाहिँ। अब म यसलाई चाहिँ पटमा हाल्छु है त। साथीहरू मसँग चाहिँ मनी प्लान्ट पनि थियो कि, त्यहाँ पहिला काटेर अनि मैले यसमा यसरी हालेर राखेको थिएँ। यसको जरा चाहिँ यति लामो भइसक्यो। अब यसलाई पनि माटोमा रोपिदिउँ कि जस्तो लाग्यो कि। यो माटोमा रोप्ने बेला भइसकेको छ। यस्तो भयो, यस्तो जरा छ। सो यसलाई पनि म माटोमा रोपिदिन्छु। यो चाहिँ मसँग अलरेडी थियो पट, त्यही भएर यसलाई पनि रोपिदिन्छु है त। यस्तो भयो। अब यसलाई चाहिँ म यहाँ ल उज्यालो ठाउँ जान्छ नि त, सनलाइट चाहिन्छ होला। सनलाइटलाई राखेँ। ये डन। सबै मिलाइसकेर अनि एकछिन आराम गरेर प्लान्टहरूमा सबै पानी हालेर चाहिँ
एकछिन रेस्ट गरेँ, त्यसपछि नुहाउन गएँ, नुहाएँ। अहिले रात परिसक्यो बाहिर। अनि अहिले चाहिँ के गर्दैछौँ भने चाहिँ हामी बारबेक्यू गरेर खाँदैछौँ अब हामी। वेलकम टु माई च्यानल। वेलकम। के बनाउनु लाउनु भएको? आज चाहिँ हामी बारबेक्यू गरेर खानु लाग्यो। एक्कासी कामबाट मोडायो। म चाहिँ कामबाट भर्खरै आएको हो। भर्खरै आउने बित्तिकै अनि यो चिकनलाई मेरिनेसन गरिदिन्छु। यो चाहिँ हामीले घरमै बनाएको मसला। यसमा धेरै कुराहरू छ सिक्रेटमा। तेलमा चाँडै पोलिँदैन क्या मास। यस्तो भने यस्तो भयो। यस्तो भयो साथीहरू, यस्तो दामी देखे है। कोइला बन्दैछ। यो त जुस है फेरि। यो नि ओरेन्ज के भन्छ ग्रेप जुस है।
त्यो पनि सकिसक्यो साथीहरू। मासु पोलेर खाइसक्यौँ। रातिको 12 बज्न लागिसक्यो। अब चाहिँ हामी सुत्नको लागि जाने बेला भयो। सबै थन्को मनको भइसक्यो यहाँनिर। यति मासु बाँकी छ। अनि त्यति भन्दै आजको दिन चाहिँ मेरो यसरी नै बित्यो। सो साथीहरू, भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजलाई बाई बाई, गुड नाइट, सी यू इन नेक्स्ट ब्लग। See you in next vlog. Hope you guys enjoy the vlog. Subscribe. And don't forget to like, comment, subscribe and share. Bye bye.